भेटघाट हुनु त स्वाभाविक कुरा हो, भेट्यो कि एकदम विशेषै न्युज बनिहाल्दैन, प्रत्येक भेटघाट विशेष न्युजको विषय बन्दैन, किन अहिले हाम्रो बाइस गते 23 गतेसम्म त कसैले चुइँ पनि बोल्दैन अहिले, त्यसो हुनाले यसबारेमा कुनै चर्चा अहिले हुँदैन, हामी यसको अब छलफल उपयुक्त समयमा गर्नेछौँ। जुन किसिमको प्रयत्न खेती बोली र उहाँका मान्छेले गरिरहेका छन्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका छन्, झुटा प्रचार गरिरहेका छन्, अलम ल्याउन खोजिरहेका छन्, त्यो कुनै पनि भ्रममा कसैले पर्नु जरुरी छैन, अलमलमा पर्नु पर्ने जरुरी छैन, त्यो दस बुद्धिको भ्रममा पनि पर्नु जरुरी छैन, किनभने दस बुद्धिको भ्रमको एकदम दस बुद्धिको एउटा सुनोस्, दस बुद्धिको एउटा कुरा सुनाउँछु त उहाँलाई है, दस बुद्धे 27 गते राति 10 बजे सही नगरी नहुने के बाध्यता थियो थाहा छ? 28 गतेको सर्वोच्च अदालतको फैसलालाई प्रभावित पार्ने कुनियत लुकेको थियो, त्यसैले प्रश्न पार्दैन। दस बुधेभित्रको नियत के थियो भन्ने कुरा स्पष्ट पार्दछ, नभए यति राति 10 बजे राति हस्ताक्षर गर्नका लागि हतार किन, जबकि त्यो अधुरो छ भन्ने कुरा सबैले भनिरहेका छन्, त्यहाँ दुईटा नेताको बिचको सहमतिको कुनै पनि कुरा छैन, चर्चै छैन। प्रदेश सांसदहरूले 10 बजेको भ्रमण नपर्नु भन्ने तपाईँको, त्यसो भए प्रदेश सांसदहरूले पनि जनप्रतिनिधिहरूले पनि पार्टी कार्यकर्ताहरूले पनि कसैले पनि 10 बजेको भ्रममा र यसको बारेमा गरिएको अपव्याख्याको आधारमा भ्रममा नपर्न हार्दिक आह्वान गर्न चाहन्छु।